नमस्ते, म मनोहरी थापा। आजको बाइस्कोप कार्यक्रममा हामी एकजना महिला चलचित्र निर्देशक र कोरियोग्राफरसँग केही कुराकानी गर्दैछौँ। रिनासा राईले आफ्नो करियरको सिलसिलामा सुरुमा बीएससी नर्सिङ अध्ययन गर्नुभयो र त्यही क्षेत्रमा काम गर्नुभयो। तर पछि उहाँको आफ्नो इच्छा, चाहना, सफलता अथवा असफलता जे भनौँ, त्यसपछि उहाँले यो क्षेत्र छोडेर नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्नुभयो र एउटा कोरियोग्राफीको रूपमा काम सुरु गर्नुभयो। नमुन्दै करिब 11 वर्षको अभ्यासपछि 11 वर्षसम्म कोरियोग्राफी गरिसक्नु भएपछि उहाँले एउटा इन्टु मिन्टु लन्डनमा चलचित्रको निर्देशन गर्ने अवसर पाउनुभयो। त उही कोरियोग्राफर, इन्टु मिन्टु लन्डन चलचित्रकी निर्देशक रिनासा राई राणासँग हामी आज केही कुराकानी गर्दैछौँ र उहाँले कोरियोग्राफी गरेका केही गीतहरू र उहाँले निर्देशन गर्नुभएको चलचित्रको गीत पनि यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। यहाँले जुन नेपाली चलचित्र इन्टु मिन्टु लन्डनमा जुन निर्देशन गर्नुभयो र त्यो चलचित्र निर्देशनको अवसर यहाँले कसरी पाउनुभयो? किनभने यहाँ त सुरुमा त एउटा चलचित्र कोरियोग्राफर हुनुहुन्थ्यो, करिब 11 वर्ष तपाईँले त कोरियोग्राफीको काम गर्नुभयो र यो अवसर यहाँले कसरी पाउनुभयो एउटा महिला भएको नाताले? हजुर, सर्वप्रथम नमस्कार सबैजनालाई। म रिनासा राई राणा र धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर्वप्रथम मनोहरजीलाई। आज यो लकडाउनको अवस्थामा पनि आफ्नो केही शब्दहरू सेयर गर्नका लागि एउटा प्लेटफर्म क्रिएट गरिदिनु भएकोमा र मेरो यो भनौँ न कोरियोग्राफीको 11 वर्षको करियरपछि अहिले जुन निर्देशनमा लाग्दाको दिनसम्ममा चाहिँ धेरै अप्स एन्ड डाउन्सहरू त भइ नै हाल्छ, तर एउटा लक भनौँ या श्रोता दर्शकहरूको मायाले भनौँ, सबै चिजहरू राम्रै अहिलेसम्म चाहिँ सबै कुरा राम्रै नै छ र खालि अब यो 2-4 महिनाको लकडाउनको अवस्थाले चाहिँ अलिकति ब्रेक भएको छ, तर ठिक छ, यो समय पनि हामीलाई चाहिएको थियो जस्तो महसुस छ मलाई चाहिँ। हजुर, चलचित्र निर्देशनमा यहाँ लाग्नुभयो नि त, करिब 11 वर्षको कोरियोग्राफीको अभ्यासपछि, कामपछि, अनि कतिको सजिलो अथवा कतिको गाह्रो अनुभव नि त? यहाँ तपाईँको यो पहिलो चलचित्र निर्देशन थियो। च्यालेन्जेस त मैले त्यो दिन नै लिएको थिएँ जब मैले म आफै डेब्यू गर्दै नयाँ नायकलाई होइन डेब्यू गराउँदै थिएँ, धीरज मगर, जो चाहिँ लन्डनमा बस्नुहुन्थ्यो र एउटा फिल्मको टाइटलले पनि एउटा लन्डनको डिमान्ड गरेको कारणले गर्दाखेरि अब लन्डन जस्तो एउटा हुन्छ नि एउटा महँगो ठाउँमा सुटिङहरू हामीले सम्पन्न गर्नुपर्ने अवस्थाहरू थियो। मोर देन त्यो फाइनेन्सियल कुराहरूको स्ट्रगल भन्दा पनि हाम्रो एउटा भनौँ न, हामी एउटा सानो मुलुकको सानो देशको मान्छे, एउटा सानो समस्याले पनि हामीलाई ठुलै गाह्रो समस्याहरू हुन्छ नि ल्याइदिने, अब जस्तै हाम्रो सिम्पल एउटा भिजाको इस्युहरू पनि भएको अवस्थाहरू थियो र त्यो कुराहरू पनि हामीले सल्भ गर्दै पनि हामी अब हुन्छ नि एकदमै अडिग रह्यौँ। हामी अब लन्डनमा सुट गर्छौँ, हाम्रो चलचित्रको टाइटलले नै मागिरहेछ भन्ने हिसाबले त्यो किसिमको स्ट्रगलहरू पनि थियो र एउटा हुन्छ नि पहिलो निर्देशन भएको कारणले सायद कति कुरा जानेर या कति कुरा नजानेर पनि समस्याहरू भएको अवस्थाहरू पनि मैले अहिले आएर चाहिँ जब काम सकियो अहिले आएर मैले अब बसेर आफूलाई मूल्याङ्कन गर्दा त्यो कामहरूको मूल्याङ्कन गर्दाखेरि चाहिँ थाहा भयो कि एउटा डेब्यू गर्नका लागि पनि धेरै नै भनौँ न, जब कि मैले क्यामेरासँग 10 वर्षसम्म खेलेको काम गरेको हुँदा पनि यति गाह्रो रहेछ भने डेब्यूहरूलाई नै धेरै नै साह्रो छ। तर विथ गड ब्लेस एन्ड राम्रो टिम भएको कारणले गर्दाखेरि यो त्यो सबै कुराहरू चाहिँ असम्भव कुराहरू पनि सम्भव हुँदै गयो भनौँ न। भनेपछि रिनासा राई राणाजीको यो पहिलो चलचित्र निर्देशनमा डेब्यू जुन सम्पन्न भयो, अनि समष्टिमा यो इन्टु मिन्टु लन्डनमा चलचित्र चाहिँ कस्तो बन्यो? एकदमै आई थिङ्क यो 2018 साल 2018 को सेप्टेम्बर 21 मा रिलिज भएको थियो हाम्रो चलचित्र। असोज 5 गतेको दिन थियो। लगभग दसैँ आउनु आधाको अवस्था थियो। सायद अहिले भनौँ न, हाम्रो सुनेर हेरेर बस्नुभएको सबैजना हाम्रो दर्शक श्रोताहरू सबैजनालाई थाहै छ कि इट वाज गुड हिट होइन। त्यो इयरको लागि चाहिँ आई थिङ्क त्यो इयर जम्मा 3वटा नेपाली चलचित्र मात्रै सफल भएको थियो र त्यो मध्ये चाहिँ मेरो चलचित्र पनि रहनु गयो त्यसमा होइन। सो एकदमै राम्रो भयो, व्यापारिक दृष्टिकोणले पनि राम्रो भयो र एउटा भनौँ न दर्शकहरूको फिडब्याकहरू बुझ्दा पनि उनीहरूले अब मेरो अर्को चलचित्र कहिले आउँछ भन्ने किसिमको एउटा जिज्ञासा राख्नुहुन्छ, भन्ने किसिमको एउटा हुन्छ नि प्रश्नहरू गर्नुहुन्छ मलाई। त्यसले गर्दा लाग्छ कि सायद रुचाउनु भएको थियो चलचित्रलाई। धन्यवाद रिनासाजी, तपाईँसँगको हामी कुराकानी यसपछि हामी जोड्ने नै छौँ। त्योभन्दा अगाडि दर्शकवृन्दलाई अब यो इन्टु मिन्टु लन्डनमा
जुन चलचित्रको निर्देशन आजको हाम्रो अतिथि हुनुहुन्छ रिनासा राई राणा, उहाँले गर्नुभएको थियो। उहाँको गीत दर्शकहरूलाई हामी एकैछिन प्रस्तुत गर्दैछौँ। चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले, चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझलन करैले, यो पल पलको आवाज हो, टिक्दैन कोही यहाँ, उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले, गुन्जने यो आवाजको भावना छ बेग्लै, सुस्तरी भोला है, नबुझ्ने छैनन् कोही, बहाना मनमा बढाई ल्यायो कि आवारा यो पलले, यो मनको कुरा चढे आँखैमा बुझलन करैले, यो पल पलको आवाज हो, टिक्दैन कोही यहाँ, उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले। आज हामी बाइस्कोप कार्यक्रममा एकजना महिला चलचित्र निर्देशक र कोरियोग्राफर रिनासा राई राणासँग कुराकानी गर्दैछौँ र उहाँले निर्देशन गर्नुभएको चलचित्रको गीत भर्खरै हामीले यहाँलाई प्रस्तुत गऱ्यौँ र उहाँसँग फेरि हामी कुराकानी जोड्दैछौँ। यहाँले जुन आफ्नो अध्ययनको क्रममा करियर बनाउने सन्दर्भमा सुरुमा त यहाँले बिएससी नर्सिङ अध्ययन गर्नुभयो, केही समय त्यहाँ काम पनि गर्नुभयो, पछि फेरि एकाएक यतातिर यो चलचित्रको क्षेत्रमा प्रवेश गर्नुभयो नि, कारण के थियो यसको बारेमा अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस् न। स्योर स्योर। अब बच्चा बेलादेखि नै एकदमै नृत्यमा धेरै नै एउटा भनौँ न इन्ट्रेस्ट थियो मलाई, एकदमै डान्समा इन्ट्रेस्ट थियो। अब स्कुल कम्पिटिसनहरूमा जहिले पनि म भाग लिने होइन, भनौँ एउटा एकदमै इन्ट्रेस्ट भएको विषय थियो आफ्नो एउटा डान्स नै थियो। तर एउटा भनौँ न जहिले पनि डान्सर्सहरू चाहिँ एउटा एकाडेमिकली धेरै साउन्ड हुन्छ कि एउटा भनौँ न, सो पढाइमा पनि मेरो एकदमै राम्रो भएको कारणले गर्दाखेरि फ्यामिलीले मलाई अब साइन्सै पढाउनु भयो र बिएससी नर्सिङको लागि फर्दर स्टडीको लागि म काठमाडौँ आएँ। तर कस्तो भन्दाखेरि मलाई डिप तपाईँको घर त इलाम है, इलामबाट काठमाडौँ आउनुभयो? हजुर हजुर हजुर। भित्र डिप इनसाइड म त्यस्तो खुसी पनि थिइनँ नर्सिङ गर्दा गर्दा, जबकि इट इज सो एक्सपेन्सिभ होइन, यति महँगो छ साइन्सको पढाइ र नर्सिङको स्टडी होइन। सो त्यति म खुसी पनि थिइनँ। र मेरो बुवा चाहिँ आफै नै उहाँ अब एनजिओ चलाउने मान्छे र एकदमै भनौँ न आफ्नो इन्ट्रेस्टको काम गर्नुपर्छ, आफ्नो इन्ट्रेस्टको विषयलाई नै अप्नाउनु पर्छ भन्ने कुरामा चाहिँ एकदमै सपोर्ट गर्ने भएको कारणले गर्दाखेरि सडनली मैले भनौँ न यता अब कोरियोग्राफीको अफर पाएँ। अनि त्यो अफर पाइसके पछाडि चाहिँ मैले देन आई थिङ्क मैले डिसाइड गरेँ कि दिस इज द फिल्ड हुन्छ नि, म यो गर्न चाहन्छु, मलाई नर्सिङ गर्नु छैन, मलाई डक्टरी गर्नु छैन भन्ने। इट वाज अ टफ डिसिजन होइन, एकदमै गाह्रो डिसिजन भएको थियो मलाई कुनै बेलामा। तर बिस्तारै एट टाइम्स हुन्छ नि अब 2-4 वर्ष पछाडि चाहिँ यहाँ नै मैले करियर पनि देखेँ र मेरो फ्यामिलीले पनि त्यो सपोर्ट गर्नुभयो र त्यस पछाडि एउटा फ्यामिली सपोर्ट पाइसकेपछि चाहिँ त्यो डिसिजन लिनु गाह्रो भएन र यता कोरियोग्राफीको यात्रा सुरु गरेँ। तपाईँले कोरियोग्राफीमा अफर आयो भनेपछि त्यो बेलासम्म तपाईँ यतातिर बिएससी नर्सिङ अध्ययन गर्दै गर्दा अथवा काम गर्दै गर्दा तपाईँलाई कलाकारिता सम्बन्धी तालिम छँदै थियो कि कसरी यो सम्भव भयो?
मलाई चाहिँ गाह्रोसम्म लाग्छ किन यो डान्स भन्ने कुरा चाहिँ एउटा बोर्न ट्यालेन्टको पनि कुरा हो, तर आफूमा एउटा क्षमता एउटा हुन्छ नि एउटा स्किल हुनु र त्यसलाई एउटा प्रोफेसनमा ढाल्नु चाहिँ फेरि दुईटा फरक विषय बन्छ र त्यो केही सुरुवातको दिनहरूमा अलिकति गाह्रो चाहिँ भएको त्यो अवश्य पनि होइन, तर गर्दै लाँदाखेरि चाहिँ भनौँ न एउटा किनभने मैले एकदमै बेसिकबाट सुरु गरेँ, मैले अब म्युजिक भिडियोबाट सुरु गरेँ। सो म्युजिक भिडियोबाट सुरु गर्दाखेरि चाहिँ एउटा सानो सेट एउटा सानो युनिटमा काम गर्ने बानी बसाल्दै गएपछि भोलि गएर बिस्तारै टेक्निकल कुराहरूको थाहा भयो र त्यो टेक्निकल कुराहरूको विषयमा ज्ञान हुँदै हुँदै पढ्दै गएपछि केही समय मैले उता ब्याङ्कक जाँदाखेरि थाइल्यान्डमा जाँदाखेरि सानो एउटा सर्ट टर्म क्रास कोर्स जस्तो पनि फिल्म मेकिङको एउटा सानो सर्ट टर्म कोर्स पनि गर्ने एउटा मौका पाएँ, त्यो पनि मेरो लागि हेल्पफुल थियो होइन। सो त्यो कारणले गर्दाखेरि आई थिङ्क यो कलाकारिता क्षेत्र चाहिँ अथवा क्रिएटिभ लाइन चाहिँ लर्निङ बाई डुइङ प्रोसेस जस्तो लाग्छ क्या मलाई। सो त्यो प्रोसेस भएको कारणले गर्दाखेरि प्र्याक्टिकल्ली अन द फिल्ड चाहिँ काम गर्ने धेरै नै मौकाहरू पाएको कारणले गर्दा त्यसले मलाई सायद फर्दर मेरो करियरको लागि चाहिँ राम्रो हुँदै गयो भनौँ न। क्रिएटिभ मात्रै नभएर क्रिएसनलाई चाहिँ कसरी क्यामेराको अगाडि उतार्ने त भन्ने पक्षमा चाहिँ त्यसले सहयोग गर्यो जस्तो लाग्छ। रिना शाहजी, तपाईँसँगको कुराकानीलाई हामी पछि जोड्नेछौँ। अब त्योभन्दा अगाडि फेरि एउटा गीत हाम्रो दर्शकहरूलाई प्रस्तुत गर्न चाहन्छौँ र त्यो यहाँले जुन कोरियोग्राफी गर्नुभएको छ मेरो एउटा साथी छ, मेरो एउटा साथी चलचित्रको यो अर्को गीत यो आवाज नयाँ लाग्छ, यो मौसम सुस्तरी बढ्दैछ, यो पवन तिम्रो रूपको रङले हो कि मेरो यो ढङ्ग आज कस्तो अनौठो भयो। म त जानु पर्ने पूर्व तर लागेछु पश्चिम, लो न यो मलाई के भयो, के यो माया हो, के यो माया हो, आज जे महसुस म गर्दैछु, के यो माया हो, के यो माया हो, हेर सिमलको भुवा जस्तै आकाशमा म उड्दैछु। संसार यति रमाइलो होला मैले सोचेकै थिइनँ, तिम्रो आगमनले बसन्त छाएको छ मेरो जीवनमा, तिम्रै कुराले हो कि आज आफूमा परिवर्तन देख्दैछु, के यो माया हो, के यो माया हो। भर्खरै हामीले मेरो एउटा साथी छ रिना शाह राणाले कोरियोग्राफी गर्नुभएको चलचित्रको गीत दर्शकलाई प्रस्तुत गऱ्यौँ। फेरि हामी रिना शाह राणाजीसँग हामी कुराकानी जोड्दैछौँ। रिना शाहजी, कोरियोग्राफी गर्ने काम कतिको गाह्रो काम हो, अथवा यो कोरियोग्राफीको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्, यो कस्तो जिम्मेवारी हो, कस्तो काम हो चलचित्रमा? यस्तो लाइक सुरुवाती दिनहरूमा जो कोही अब नयाँ भनौँ न फर्स्ट टाइम कोरियोग्राफी गर्दाखेरि चाहिँ सुरुमा चाहिँ अलिकति टेक्निकल नलेज नहुँदाखेरि चाहिँ गाह्रो चाहिँ पर्छ नै, अवश्य टफ चाहिँ छ।
तर म एज अ एउटा यति वर्ष एउटा काम गरिसकेको हिसाबले मलाई च्यालेन्जेस चाहिँ कस्तो किसिमको हुन्छ भन्दाखेरि एभ्री टाइम लाइक मेरो पछिल्लो गीतहरू पछिल्लो भिडियोहरू भन्दा अब यो पालिको भिडियो राम्रो कसरी बनाउने भन्ने एउटा च्यालेन्ज हुन्छ। अनि अर्को च्यालेन्ज भनेको भनौँ न प्रड्युसरलाई स्पेसली कन्भिन्स गर्ने क्रममा कि मलाई एउटा कोरियोग्राफर लिइसके पछाडि चाहिँ भनौँ न मेरो पारिश्रमिकलाई मात्रै ध्यान नदिएर मैले आफ्नो पारिश्रमिक लिँदा लिँदै मैले आफ्नो क्षमता आफ्नो स्किल देखाउनलाई जुन किसिमको एउटा सुविधाहरू भनौँ न दिनुपर्छ एउटा प्रोडक्सन हाउसले त्यो सुविधाहरूको लागि चाहिँ धेरै कतिपल्ट प्रड्युसरहरूसँग कन्भिन्स गर्नुपर्ने कि अब हुन्छ नि अब यो प्रपर्टी एकदमै एक्सपेन्सिभ भयो अलिकति यो गरौँ त्यो गरौँ भनेको अलिक कन्भिन्सिङ गर्ने प्रोसेसमा र अनि एक्टर एक्ट्रेसको प्रोसेसमा चाहिँ अब अलिकति चाहिँ म चाहिँ फेरि विदाउट ट्रेनिङ चाहिँ डाइरेक्ट अन द स्पोट फ्लोरमा सुटिङ गर्दिनँ चाहे त्यो लभ सङ नै किन नहोस् होइन अझ डान्सिङ नम्बर छ भने त विदाउट ट्रेनिङ म फ्लोरमै जाँदिनँ। समटाइम्स विथ एक्टर्स चाहिँ हुन्छ नि ट्रेनिङ गर्नुपर्छ ट्रेनिङ यति घन्टा गर्नुपर्छ भन्ने विषयमा सानोतिनो स्ट्रगल र त्यस पछाडि अन द फिल्ड भनेको त छँदैन सर। कोरियोग्राफरले मुख्य गर्नुपर्ने भूमिका के हो चलचित्रमा? डान्स डाइरेक्टर पनि त्यहाँ सँगसँगै हुन्छ त्यसपछि कोरियोग्राफी पनि गर्नुपर्छ त्यसरी कोरियोग्राफीको मुख्य भूमिका चाहिँ के हो? सबैभन्दा मुख्य भएर गीतको माध्यमबाट चाहिँ चलचित्रको कथालाई अगाडि बढाउनु पर्यो र भनौँ न गीत माध्यमबाट चाहिँ अब भनौँ न क्यारेक्टर अब अभिनेताको उसको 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 चरित्र के हो चलचित्रमा त्यो चरित्र खुल्नु पर्यो र कथालाई त्यसले अगाडि बढाउनु पर्यो त्यति हो। अब त्यो कथा त्यो गीत आउने बेलासम्मको चाहिँ चलचित्रको मोड कहाँ पुगेको छ र त्यो गीत सकिसके पछाडि चलचित्रले मोड कहाँ लिन्छ भन्ने कुरा त्यति ज्ञान हुनु पर्यो किनभने फिल्मको कोरियोग्राफीलाई चाहिँ स्पेसली त्यो एकदमै आवश्यक छ। क्यारेक्टर एकतिर उसको कोरियोग्राफी अर्कोतिर हुन्छ नि कथाले एउटा मागिरहेछ गीतले अर्को बोलिरहेछ त्यो चाहिँ मिल्दैन स्पेसली फिल्मको केसमा चाहिँ अब टोटली चलचित्रमा लागेको कथा भनिरहेको। हजुर रिनासाजीलाई आफूलाई नृत्य गर्न पनि आउँछ यसको अलावा तपाईँ के गर्नुहुन्छ नि डान्स गर्नुहुन्छ आफै? यसको अलावा म आई थिङ्क यसको अलावा अब भनौँ न अब लास्ट 2018 देखि मैले 10 वर्षको यात्रा पछाडि चाहिँ निर्देशन गर्ने एउटा निर्णय गरेँ र त्यो निर्देशनको लागि चाहिँ अझै भनौँ न पहिलो चलचित्र राम्रो भयो अब त्योभन्दा अझै राम्रो ल्याउनुलाई चाहिँ म अब आफू अझै यहाँनिर होम स्टडी गरिरहेको छु अहिलेको केसमा र अहिले चाहिँ यो अब दोस्रो चलचित्र बनाउने क्रममा चाहिँ फेरि मैले भनौँ न नयाँ एउटा पाइला चालेको छु त्यो चाहिँ योपालि म आफै लेख्दैछु मेरो चलचित्र। सो त्यस कारणले गर्दाखेरि चाहिँ एज अ राइटर पनि म स्ट्रगल गर्दैछु र म अनलाइन कोर्सहरू गरिरहेको छु पढिरहेको छु। रिनासाजीलाई हाम्रो अग्रिम शुभकामना पनि छ यहाँसँग कुराकानी हामी पछि जोड्नेछौँ। फेरि हामी अर्को गीत रिनासा रायजी अब अलिकति हामी तपाईँको पारिवारिक पृष्ठभूमिको बारेमा पनि कुराकानी गरौँ। तपाईँले गत वर्ष मात्रै अन्तर्जातीय विवाह गर्नुभयो है? हजुर हजुर। अनि यो अनि लाइफ कस्तो चल्दैछ कतिको समझदारी बनिराखेको छ यसको बारेमा अलिकति दर्शकलाई बताइदिनुहोस् न कसरी यो विवाहसम्म भयो? तपाईँ यहाँ त राणासँग बिहा गर्नु तपाईँ एउटा इलामको राई त्यसपछि राणासँग बिहे गर्नुभयो अनि यो कसरीसम्म भयो र कस्तो छ अहिले लाइफ? मेरो श्रीमानसँग चाहिँ मेरो भेट चाहिँ मेरो पहिलो चलचित्रै मेरो एउटा साथी छ जुन चाहिँ उहाँकै निर्माण कम्पनी आइकोर फिल्म्सबाट निर्माण भएको थियो। अब मेरो फादर इन ल भनौँ होइन प्रभु सत्य राणा उहाँले निर्माण गर्नुभएको चलचित्र थियो त्यो र म त्यो चलचित्रमा चाहिँ त्यो मेरो पहिलो चलचित्र पनि थियो भनौँ न कोरियोग्राफी मेरो आफ्नो यात्रा सुरु गर्दाखेरिको फिल्मको लागि होइन। सो त्यस कारणले गर्दाखेरि हाम्रो पहिलो भेट चाहिँ त्यहाँ भएको थियो र भनौँ न समयसँगै आई थिङ्क 8 इयर हाम्रो अराउन्ड 10 इयर्स जस्तो एउटा भनौँ न हामी एउटा प्रेम सम्बन्धमा थियौँ। हामी एउटा राम्रो साथी एउटा राम्रो कम्पनी र एउटै क्षेत्र विषय पनि मिल्ने कारणले गर्दा पनि होला हामी नजिक हुन एकदमै सहज थियो। र अहिले अन्तर्जातीय कुरा गरिरहँदाखेरि चाहिँ मलाई के लाग्छ नि म त्यसको लागि चाहिँ म आफूलाई एकदमै लक्की फिल गर्छु होइन कि मलाई त्यस्तो कुनै पनि किसिमको त्यस्तो भनौँ न अब म अब एउटा राईको कल्चरबाट एउटा हुन्छ नि अब मङ्गोलियन एउटा मतवाली फ्यामिलीबाट एकैचोटि एउटा राणा फ्यामिलीमा आउँदाखेरिको स्ट्रगल अब इभन मेरो साथीभाइ परिवारले त भन्नुहुन्छ कस्तो छ के छ भन्दाखेरि म चाहिँ आम टोटली इन्जोइङ मैले किन इन्जोय गरिरहेको छु भन्दाखेरि जस्तै हाम्रो मेरो जातमा हाम्रो कल्चरमा कति भनौँ न फेस्टिभलहरू हामी मनाउँदैनौँ
जस्तै तीज भनौँ या सानोतिनो यो पूजाआजाहरू भनौँ, हाम्रो त्यो किसिमको मनाउने हाम्रो कल्चर पनि हुँदैन। र मैले चाहिँ एक्चुअली त्यो सब कुरा इन्जोय गरिरहेको छु कि। अनि मलाई जहाँसम्म लाग्छ अहिले हाम्रो जति पनि अब भनौँ न अब छोरीचेली महिलाहरूले जुन अन्तर्जातीय विवाहको हुने स्ट्रगल, आई थिङ्क त्यो स्ट्रगललाई चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ एउटा लाइफको नयाँ एक्सपिरियन्स है। म यत्रो वर्ष त म राई भएर एउटा राइनी भएर एउटा मैले जीवन त्यसरी जिएँ भने अब म राणा भएर त्यो बुहारी भएर उनीहरूको जीवनशैली सिकौँ न, उनीहरूको जीवनशैली बुझौँ न भनेर त्यसरी पोजिटिभली लियो भने सबै कुरा सहज सिम्पल हुने रहेछ। र त्यही अन्डरस्ट्यान्डिङमा चाहिँ मैले एभ्रिथिङ, चाहे त्यो एउटा लुवाई खुवाई, चाहे त्यो एभ्रिथिङको जुन परिवर्तन आएको छ, चाहे एउटा साडी कुर्ताको कुरा, एउटा सिन्दुर पोतेको कुरा नै किन नगरौँ होइन, आइ एम इन्जोइङ, मलाई एकदमै रमाइलो लागिरहेको छ। बिकज त्यो वी डोन्ट डु द्याट, हाम्रो कास्टमा त्यति त्यो कुराहरूलाई त्यति धेरै प्राथमिकता दिँदैन जति यहाँ दिइन्छ, र त्यो प्राथमिकता पनि मलाई रमाइलो लागिरहेछ। सो हामीले एउटा महिला भनेको एउटा भनौँ न एउटा जातैले पनि एउटा भनौँ न एउटा परिवर्तनशील र परिवर्तनलाई अपनाउन सक्ने क्षमता भएको कारणले गर्दा नै एउटा यो धरतीलाई पनि अब धरती माता भन्छ नि। सो त्यो कारण लाग्छ महिलामा एउटा त्यो जहिले पनि क्षमता हुन्छ कि परिवर्तनलाई आत्मसात गर्न सक्ने। सो त्यो आत्मसातलाई हेर्ने हो भने त्यो परिवर्तनलाई सबैजना जति पनि अन्तर्जातीय विवाह गर्नुहुन्छ त्यसरी बुझिदिनु भयो भने सबै कुरा सहज र सबै कुरा रमाइलो हुन्छ। रिना सरजी, अलिकति हामी नेपाली चलचित्रको अहिलेको अवस्थाको बारेमा कुराकानी गरौँ न। के छ अहिले नेपाली चलचित्रको एउटा भविष्य र अहिलेको अवस्था के छ? अहिले रिसेन्टली चाहिँ अब यो लकडाउनको अवस्थाले गर्दा एकदमै गाह्रो छ भन्छु, किनभने कतिवटा चलचित्रहरू निर्माण हुँदा हुँदै बिचमा रोकिएको र हुन्छ नि आधी सुटिङ भएर रोकिएको अवस्थाहरू छ, सिनेमा घरहरू पनि बन्द छ। त्यस कारणले गर्दा अब हामी निर्माण गर्दाखेरि कहिलेबाट चाहिँ अब हाम्रो अर्को चलचित्र निर्माण गर्नेछौँ भन्ने किसिमको पनि डिसिजन लिन सकिएको छैन। यदि निर्माण गर्छौँ भने त्यसलाई कहिले रिलिज गर्छौँ, अब रिलिजको क्यालेन्डर कसरी एकैचोटि भनौँ न इन्टरनेसनलदेखि लिएर नेसनल फिल्महरूको रिलिज एकैचोटि आउँदाखेरि हामीलाई कति गाह्रो होला त एउटा राम्रो डेटको पठाइको। सो त्यो कारणले गर्दामा एकदमै स्ट्रगल र टेन्सन छ अहिले मलाई जहाँसम्म लाग्छ। तर यो मैले भनिहालेँ नि, यसलाई चाहिँ एउटा अब ब्रेकको रूपमा एउटा फ्रेस भएर सोच्ने समय पायौँ भनेर लिनु पर्यो। यहाँले कोरियोग्राफी गर्नुभएको ए मेरो हजुर 2 को गीत हामी दर्शकलाई प्रस्तुत गर्दैछौँ है। अहिले मन दिन्छु, मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ, माया एक नास दिन्छु, कसम हो कसम, कसम हो कसम। मन दिन्छु, मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ, माया एक नास दिन्छु, कसम हो कसम, कसम हो कसम। कसम तिमीसँग कहिले हुने छैन दूर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ, बुट्टा भर्ला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ। कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ, बुट्टा भर्ला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ, कसम हो कसम, कसम हो कसम। अब हामी कार्यक्रमको करिब अन्त्यतिर आइपुगेका छौँ र रिना सरजी, मैले धेरै कलाकारहरूलाई एउटा कार्यक्रमको अन्त्यतिर एउटा जिज्ञासा र प्रश्न राख्ने गरेको छु। यो हाम्रो राष्ट्र निर्माणका लागि, यो हाम्रो सामाजिक उत्थान र विकासका लागि, समृद्धिका लागि तपाईहरू जस्ता कलाकारको के भूमिका हुन्छ होला, के जिम्मेवारी हुन्छ होला, यहाँ के भन्नुहुन्छ? मैले महसुस गरेको के भन्दाखेरि एउटा चलचित्र बन्दाखेरि त्यो चलचित्रले कतिजनालाई रोजगारी दिन्छ,
त्यो रोजगारीको विषयमा हेर्ने हो भने एउटा चलचित्रले मिनिमम पनि 200 देखि 300 मान्छेलाई 45 देखि 60 दिनको रोजगारी दिइरहेको हुन्छ एउटा चलचित्रले। भनेपछि सिङ्गो एउटा चलचित्र एउटा भनौँ न इन्डस्ट्रीमा बनिरहेका 15-20वटा फिल्म एकैचोटि बनिरहेर कतिजनाले हामीले रोजगारी दिइरहेको छौँ र कति एउटा भनौँ न एउटा स्वदेश भ्रमणको कुराहरू पर्यटनलाई हामीले कति एउटा अपलिफ्ट गरिरहेको छौँ भन्ने कुरालाई निहाल्ने हो भने आज विदेशमा बस्नुभएको जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई मैले यसो याद गर्छु होइन, नेपाली गीतहरू हेरेर नेपाली गीत खिचिएको ठाउँ हेरेर यो ठाउँ कहाँ खिचिएको यो कहाँ खिचेको भन्ने एउटा जिज्ञासा राख्नुहुन्छ र उहाँहरू नेपालमा आउँदा त्यो ठाउँमा जान चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ। त्यो कारणले गर्दाखेरि पर्यटनको लागि मात्रै नलिएर एउटा चलचित्रले चाहिँ पक्का एउटा राम्रोसँगले हामीले टाइम लिएर बनाउने हो भने समाजको धेरै मेसेजहरू समाजको परिवर्तनको लागि पनि एउटा फिल्मले चाहिँ धेरै ठुलो भूमिका खेल्न सक्छ र त्यसको लागि चाहिँ तर अझै पनि हामी भनौँ न इन्डस्ट्रीको हामी मेकर्सहरू नै हामी आफै पनि एउटा स्ट्रगल गर्दैछौँ र राम्रोभन्दा राम्रो मनोरञ्जन मात्रै होइन, चलचित्रले चाहिँ एउटा सूचना पनि दिन सक्ने सबैभन्दा स्ट्रङ एउटा भनौँ न टुल हो जस्तो लाग्छ मलाई। किन भन्दा मनोरञ्जन गर्दा गर्दै हाँस्दै हँसाउँदै मान्छेलाई एउटा भनौँ न एउटा नलेजको कुराहरू एउटा चाहिने कुराहरू हामी मेसेज दिन सक्छौँ। सो त्यस कारणले गर्दाखेरि चलचित्र क्षेत्रमा चाहिँ अबको स्टडी भनेको कसैले तैँले यो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर सिकाउँदा लट्ठी देखाएर सिक्ने अबको समय र अबको अवस्था अबको स्कुलिङ त्यो छैन। अबको भनेको प्र्याक्टिकली मान्छेलाई हँसाउँदा यो है त्यो है भन्दाखेरि त्यसरी लिँदा मात्रै मान्छेले कुनै पनि इन्फर्मेसन लिन सक्छ, ग्र्याब गर्न सक्छ जस्तो लाग्छ। धन्यवाद रिना शाहजी। हजुर, थ्याङ्क यू सो मच। आजको बाइस्कोप कार्यक्रममा हामीले एकजना महिला चलचित्र निर्देशक र कोरियोग्राफर रिना शाह राईसँग कुराकानी गऱ्यौँ र उहाँले कलाकारहरूले समाजमा एउटा सकारात्मक सोचको सन्देश दिन सक्छ, रोजगारी दिन सक्छ र समाज र राष्ट्रलाई एउटा सहयोगको भूमिकाको रूपमा कलाकारले आफ्नो भूमिका निर्वाह गर्न सक्छन् भन्ने विचार समेत व्यक्त गर्नुभएको छ। हवस् त, आजलाई यो कार्यक्रमबाट म लगायत आजको यस कार्यक्रममा खटिनुहुने सम्पूर्ण प्राविधिक साथीहरू एकैचोटि बिदा माग्छौँ। अर्को साता यस्तै फरक कलाकारसँग कुराकानी गर्ने अनि त्यसपछि उहाँहरूका सृजनाहरू प्रस्तुत गर्ने बाचा गर्दै आजलाई यही हाम्रो कार्यक्रम पुरा हुन्छ। नमस्कार।